निस्किया छ अर्थ निस्किया छ परराष्ट्र निस्किया छ तर हाम्रो निम्ति होइन मैले के भनेया छु भन्दाखेरि अर्थ मन्त्रालय यस्तो व्यक्तिलाई दिनुहोस् जसले देशको अर्थतन्त्रका समस्याहरूलाई राम्ररी बुझ्न सकेको छ र समस्याको कारणहरू पत्ता लगाउन सक्दछ र त्यसको समाधान दिन सक्छ त्यस्ता व्यक्तिलाई खोजेर मात्रै अर्थ मन्त्रालयको जिम्मेवारी दिनु होला है भनेर मैले एउटा सुझाव उहाँलाई दिइहाल्छु दोस्रो परराष्ट्र मन्त्रालयको सन्दर्भमा पनि मैले त्यस्तै सुझाव दिइहाल्छु कि हाम्रो देशका सामु थुप्रै चुनौतीहरू छन् अन्तर्राष्ट्रिय परिस्थिति धेरै जटिल छ यो सबै सन्दर्भमा हाम्रो देशको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले त्यस कार्यमा पनि काबिल मान्छेको खोजी गर्न जिम्मा दिनुहोला यो ऊ फलाना चिलाना मैले जिम्मा भन्ने छैन कहिले हुन्छ गठबन्धनको बैठकै बस्न सकिरहेको छैन अब किन भन्दाखेरि प्रत्येक पार्टीहरूसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै छलफल गर्नु पऱ्यो सबैका कुराहरू सुन्नु पऱ्यो सुनिसकेपछि एउटा धारणा बनाउनु पऱ्यो अनि त्यसपछि एउटा टुङ्गो भयो हिजो प्रधानमन्त्रीज्यूले आजसम्म एउटा प्रस्ताव पेस गर्छु गठबन्धन हुनुभएको थियो त आज पेस हुने सम्भावना तपाईँले देख्नुभएको छ मसँग उहाँको भेट्ने कुनै तय भएको छैन त्यसले त्यो होला जस्तो लाग्यो भनेको तपाईँहरूको दुईवटा मन्त्रालयमा पनि सरकार तयार हुनुहुन्छ एउटा भन्नुभयो कि कति भन्नुभयो दुईवटा भन्नुभएको छ एक होइन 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 अझै कति घटाउनु सकिन्छ घटाउनुहोस् कुन बिन्दुमा पुगेको छ मलाई थाहा छैन र यसबिचका केही कामहरू अलिक आलोच्य रहेका छन् एउटा समय तय भयो एउटा दिन तय भयो त्योभन्दा पहिल्यै बोलाइयो त्यो समय तय भयो त्योभन्दा पछि पर धकेलियो यसले आपसी विश्वास कायम रहँदैन अविश्वास बढ्छ अविश्वास सृजना हुने कुनै पनि काम गर्नु हुँदैन नियमावलीमा त्यसो भए सभामुखको यो चाहिँ कटौती गर्ने नियमावलीको बारेमा के हुन्छ भन्ने कुराहरू छलफलबाट तय हुनेछ त्यसो भए यी सबै कुराहरूमा राम्रो छलफल बहस आलोचना या रियलाइजेसन एउटा कमन अन्डरस्ट्यान्डिङमा पुग्नुपर्ने हुन्छ।